फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी गाजरको राइता बनाउन गइरहेको छौँ। यसको लागि मैले 3वटा गाजरलाई धोएर ताछेर राखेको छु। अनि बाँकी सामग्री दही लिएको छु, यहाँ 1 कचौरा ठुलो कचौराको। अनि यो धनिया पत्ता लिएको छु काटेर। सानो चम्चाको 2 चम्चा जिरा, यसलाई चाहिँ भुटेर पिसेर राख्नुपर्छ। अनि हरियो खोर्सानी 2टा मैले चप गरेर लिएको छु। अनि यो चाहिँ हो साथीहरू रायोको दाना। यो चाहिँ झान्नुको लागि चाहिन्छ, यो एकदमै आवश्यक पर्छ। अनि यसमा मैले लिएको छु 1 चम्चा चिनी। अनि बिरे नुन लिएको छु आधा चम्चा। यसमा नपुगेको खण्डमा यो सादा नुन पनि लिएको छु मैले अलिकति। अनि यो धुलो खोर्सानी सानो चम्चाको आधा चम्चा। अनि यो चाट मसला पनि एकदमै आवश्यक पर्छ। ल सुरु गरौँ है साथीहरू अब बनाउन। यसरी 3वटा गाजरलाई मैले करेसम्म कोरेर सके साथीहरू। अब यसलाई एउटा भाँडामा राखेर अलिकति नुन मिसाउँछु अनि पानी निस्किनको लागि छोडिदिन्छु। म चाहिँ घरमा बिरयानी पुलाउ बनाउँदाखेरि यसरी राइता बनाइराख्छु। गुलियो नुनिलो पिरो एकदमै मिठो हुन्छ। यस टेस्ट त सबैलाई मनपर्छ नि हैन साथीहरू। ल अब यसलाई निचारौँ। यो पानी सबै निकालेर फालिदिनुपर्छ। ल यो भइसक्यो। अब यहाँ म तावा तताएर जिरा भुट्न थालेँ। अघिको गोटा जिरालाई म यहाँ राम्ररी भुट्छु मिठो बास्ना आउने गरी। अनि यसरी खनाएर यसलाई अब पिसेर यसको स्वादै छुट्टै हुन्छ। राइतामा तेल चाहिँ धेरै हाल्नु पर्दैन, सानो चम्चाको 1 चम्चा भए पुग्छ। यो रायोको दानालाई राम्ररी पाक्ने गरी पुर्याउनको लागि यो तेलमा यसरी राख्ने अनि तावालाई हल्लाउँदै चलाउँदै यसलाई पाक्ने गरी पुर्याउनु पर्छ। यसलाई डढ्न चाहिँ दिनु हुँदैन, नत्र तितो भएर टेस्टै बिग्रिन्छ। अब यसमा त्यो अघि चप गरेको खोर्सानीलाई राखेर यसलाई पनि एकछिनसम्म पुर्याउनु पर्छ। यति भएपछि अब ग्यास अफ गरेर यो अघि निचरेर राखेको गाजरलाई राम्ररी मिक्स गरिदिनुपर्छ। अब यसमा म अघि भुटेर राखेको जिरालाई पिस्दैछु। जिरा सेलाइसकेको छ। ल अब सबै सामग्री तयार भइसकेको छ। अब यो दहीमा यो बिरे नुन आधा चम्चा, अनि यो 1 चम्चा चिनी, अनि त्यसपछि यो नुन चाहिँ अलिकति मात्रै राख्दा हुन्छ, धेरै राख्नु पर्दैन। बिरे नुन राखिसकेको छौँ। अनि यो जिरा पाउडर अनि यो चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ। अनि यो चाट मसला चाहिँ अनिवार्य छ साथीहरू। यसलाई पुगेन भने अझै अलिकति थप्दा हुन्छ। अब यो सबैलाई यसरी राम्ररी फिट्ने, यसरी मिक्स गरेर अनि अघि तयार गरेको यो गाजरलाई अलिअलि गर्दै राखिदिने। यसरी सबैलाई राखेर मिक्स गर्ने, राम्ररी मिक्स गर्ने। अब यो तयार भइसकेको छ। अब माथिबाट यसरी धनिया पत्तालाई छर्किदिने। अनि जुनै खानासँग पनि खान सकिन्छ। भिडियोलाई मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।